आदरणीय श्रोता हार्दिक नमस्कार एवं स्वागत छ नागरिक सवालमा हामी दिनहुँ विभिन्न विषयमा प्रश्न गर्ने बहस गर्ने चर्चा परिचर्चा गर्ने गर्छौं। यहाँहरूलाई जानकारी छ आज मैले दुईटा विषयमा कुराकानी गर्नेछु। कृष्णपुरमा क्वारेन्टिनमा करेन्ट लागेर एकजना युवतीको निधन भएको छ। यस विषयमा मैले सर्वप्रथम कुराकानी गर्नेछु। कृष्णपुरका स्थानीय उक्त क्वारेन्टिन नजिकै घर भएका स्थानीय एवं नेपाली कांग्रेसका महासमिति सदस्य पनि हुनुहुन्छ हेमराज ओझासँग मैले सर्वप्रथम कुराकानी गर्नेछु। त्यसपछि मैले प्रदेशसभाका संसदीय यो प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका संसदीय दलका नेता माननीय डाक्टर रणबहादुर रावल र त्यसपछि त्योभन्दा अगाडि मैले समाजवादी का संसदीय दलका नेता कृष्णबहादुर चौधरीसँग कुराकानी गर्नेछु। उहाँहरूसँग मुख्यमन्त्रीले जुन हिजो सम्बोधन गर्नुभएको छ तत्सम्बन्धमा केही मैले जिज्ञासा राख्नेछु भने कञ्चनपुरमा हिजो करेन्ट लागेर क्वारेन्टिनमा बसेकी युवतीको निधन भएको छ। कञ्चनपुरमा करेन्ट लागेर क्वारेन्टिनमा बसेकी युवतीको मृत्यु भएको छ। जिल्लाको कृष्णपुर नगरपालिका वडा नम्बर 6 को महाकाली माध्यमिक विद्यालयको क्वारेन्टिनमा करेन्ट लागेर 22 वर्षीय राधा ओडको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ताका अनुसार अमर बहादुर थापा छेत्रीले नुहाउने क्रममा करेन्ट लागेर घाइते भएकी ओडको उपचारका क्रममा सेती प्रादेशिक अस्पतालमा निधन भएको बताएका छन्। र विदेशबाट ज्यान जोगाउनको लागि नागरिकहरू एनकेन प्रकारेण स्वदेश फर्किराखेका छन्, तर क्वारेन्टिनमा चुस्त दुरुस्त व्यवस्थापन गर्न नसक्दाखेरि ज्यान जाने क्रम बढेको छ। योभन्दा अगाडि पनि बलात्कार त्यसै गरी ज्यान जाने कुराहरू पनि भएका छन्। क्वारेन्टिनमा यो लैङ्गिक हिंसादेखि लिएर सर्पदंशबाट पनि ज्यान गएका घटनाहरू घटेका छन् कैलाली र कञ्चनपुरका क्वारेन्टिनहरूमा। हामीसँग उक्त घटनाको विषयमा जानकारी दिनको लागि जोडिनु भएको छ नेपाली कांग्रेसका महासमिति सदस्य पनि हुनुहुन्छ र कृष्णपुर नगरपालिका वार्ड नम्बर 6 जुन ठाउँमा क्वारेन्टिन छ त्यहीँनिर आफ्नो घर भएका स्थानीय हेमराज ओझा हामीसँग जोडिसक्नु भएको छ। हेमराज सर, नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। अवश्य सर। सर, यो घटना चाहिँ कसरी भयो यहाँलाई पक्कै पनि जानकारी होला, नजिकै तपाईँको पनि घर छ भन्ने हामीलाई जानकारी छ। जुन चाहिँ करेन्ट लागेरै निधन भएको हो। एकदम म यो घटनाको विषयमा जानकार छु। मेरो घर नजिकैको महाकाली माध्यमिक विद्यालयको क्वारेन्टाइनमा यो घटना भएको हो। यो घटना भन्दा पनि ती व्यक्तिहरू त्यो परिवार मद्रासबाट आउँदै गर्दा पनि मेरो सम्पर्कमै हुनुहुन्थ्यो र देवरामजीले हिजो बिहान मसँग सम्पर्क गरेर उहाँलाई दिउँसो क्वारेन्टाइनमा पुर्याउनु भएको अवस्था हो। र तपाईँको ती महिला सपरिवार एकदम 4-5 दिनको बाटो तय गर्दै मद्रासदेखि हाम्रो कृष्णपुर गुलरियाको त्यो क्वारेन्टाइनमा पुगेको 1 घन्टामा यो एकदमै दुःखद घटना भयो। उनको साथमा उनको चाहिँ पति, उनकी 1.5 वर्षकी नाबालिका छोरी, जेठाज्यू, सासु ससुरा एकदमै उता महामारी भयो भनेर यता आएको अवस्था थियो। बहुत दुःखद घटना भयो। एकदम बहुत दुःखी छु नारायणजी। यो चाहिँ यस्तो लापरवाहीले भयो अथवा के कारणले गर्दाखेरि भयो? क्वारेन्टिनको व्यवस्थापनमा चाहिँ अब चुकेकै देखियो त त्यहाँ चाहिँ यो घटना घट्नुको पछाडि जिम्मेवार चाहिँ कसलाई ठान्नुहुन्छ? अब नारायणजी, यो घटनाहरू ठाउँ ठाउँमा भइराखेका छन्। कहीँ चाहिँ बलात्कार भएका छन्, कहीँ सर्पदंश भएका छन्। यी सबै चाहिँ के हुन् भन्दाखेरि चरम लापरवाहीका कुरा हुन्। अब यो सबै कुराहरू चाहिँ के हो भन्दाखेरि यो राज्य सरकारको दम्ब र चाहिँ जनताप्रति अनुत्तरदायी कुरा हो। त्यहाँको घटना पनि यसलाई मान्छेलाई नल्कामा करेन्ट लागेर मृत्यु हुनु मर्नु भनेको यो चाहिँ त्यति चाहिँ यसलाई चाहिँ स्वाभाविक मान्न सकिँदैन। र सुन्दै गर्दाखेरि के पनि छ भन्दा त्यहाँ केही दिन अगाडि चाहिँ त्यो करेन्ट लागेर एउटा जानवर पनि, कुकुर अथवा स्याल पनि मर्यो भन्ने हल्ला छ। त्यो त अब त्यो छानबिनको क्रममा थाहा होला। र त्यहाँ करेन्टमा बस्नेहरूले पनि अलिअलि यो नल्कामा चाहिँ झड्काइरहेको छ, यसलाई व्यवस्थापन गर्नुहोस् भनेर भन्यो भन्ने खालका पनि तिनीहरूले गरेका छन्। त्यो पनि छानबिनकै उसमा होला। र एउटा महिला नल्का चलाउन जाँदाखेरि अब चाहिँ उताबाट आएका छौँ, भारतबाट आएका छौँ, फ्रेस हुन्छौँ भनेर चाहिँ नल्कामा चाहिँ हातमुख धुन जाँदाखेरि चाहिँ मर्नु भनेको यसलाई चाहिँ एकदमै स्वाभाविक रूपमा मान्न सकिन्न। यो चरम लापरवाही हो। र त्यति मात्र होइन, करेन्ट लागिसकेपछि त्यो परिवारले अब पति चाहिँ त्यहाँ बेहोस भएर ढल्नु भएको रहेछ आफ्नो श्रीमतीको अवस्था देखेर एकदमै हार गुहार गरेका रहेछन्। स्थानीय वडासँग, नगरपालिकासँग एम्बुलेन्स मगाइदिनुहोस्, अस्पताल जान्छौँ भनेर
1 घन्टा छटपटिएकी रहेछन् ती महिला त्यो चाहिँ अन द स्पोटमा र केही सिक्न लागेपछि उनका जेठाज्यूले अब भाइ बुहारी हुन् जेसुकै होस् भनेर उनलाई आफ्नो पिठीमा बोकेर 3 किलोमिटर चाहिँ सम्म हिँडेर बोकेर चाहिँ गएपछि एउटा अटोमा धनगढी ल्याएको अवस्था छ र त्यो दूरी भनेको एकदम सुगम हो। गुलरियाको मेन त्यो राजमार्गबाट 1200 मिटरको दूरीमा पर्छ र त्यहाँदेखि धनगढी पुगाउनलाई क्षति प्रादेशिक अस्पताल पुगाउनलाई त्यो अहिलेको डेड बडीलाई त्यति बेलाको चाहिँ घाइते बिरामीलाई करिब 2.5-3 घन्टा लागेको अवस्था छ नारायणजी। यसलाई कुनै पनि रूपमा स्वाभाविक रूपमा मान्न सकिन्छ जस्तो मलाई लाग्दैन। त्यो चाहिँ नल्कामा मोटर जोडिएर करेन्ट लागेको हो अथवा अन्य किसिमले लागेको हो? अब सुन्नमा आए अनुसार नल्का के अरे चाहिँ तपाईँको चाहिँ लाइनलाई स्कुलको घरबाट भुइँबाट हुँदै चाहिँ तारलाई नल्कामा ल्याएर जोडिएको अवस्था थियो र त्यो नाङ्गो अवस्थामा थियो र त्यो नल्कालाई नै छुँदाखेरि त्यो करेन्ट लाग्यो भन्ने चाहिँ त्यहाँका चाहिँ स्थानीयवासीहरू सबैको चाहिँ त्यही भनाइ छ। भनेपछि ओडा कार्यालयले क्वारेन्टिन व्यवस्थापन गर्ने क्रममा जुन लापरवाही गरेको छ, अगाडि पनि कम्प्लेन आउँदाखेरि त्यसमा मर्मत यताउति गर्ने कुराहरू नगर्दाखेरि यो चाहिँ घटना घट्न पुगेको छ। अनि अब त्यही माथि अब घटना घटिसकेपछि तुरुन्त चाहिँ उद्धार गर्ने कुरामा पनि अब त्यहाँको चाहिँ जनप्रतिनिधिहरूले कुनै तत्परता नदेखाउँदाखेरि बच्न सक्ने ज्यान पनि गएको भन्न सक्ने अवस्था त रह्यो यसले गर्दाखेरि। अब घटनाक्रम त्यसै हुन्छ। भारतबाट आएको मान्छेहरूलाई विगतदेखि नै यो सरकारले सबै तहका सरकारले अपराधी जस्तै व्यवहार गरेको यो परिणाम पनि हो। किनभने भारतबाट आएका सबै चाहिँ कोरोना पोजिटिभै हुन्छन् भन्ने धारणा जुन सरकारले हरेक नेपाली नागरिकमा चाहिँ बसायो, त्यसको परिणाम स्थानीयहरूले पनि ती भारतबाट आएकी हुन् भनेर त्यहाँ जाने मन गरेनन् र स्थानीय सरकार र चाहिँ वडा सरकार चाहिँ त्यहाँ चुकिहाल्यो। परिणाम चाहिँ समयमै चाहिँ ती करेन्ट लागि महिलालाई अस्पताल पुर्याएको भए ती बाँच्ने चाहिँ आधार देखिन्छ र त्यही कुरा चाहिँ पीडित परिवारका व्यक्तिहरू पनि अहिले गर्दैछन्। र म तपाईँलाई विनम्रपूर्वक के जानकारी गराउँ भने अब त्यो तारको त्यसको व्यवस्थापन गर्न नसक्नु बहुत दुःखद कुरा हो। केही दिन अगाडि मात्रै कृष्णपुर नगरपालिकाले करिब 2 करोड 98 लाख पैसा चाहिँ यो तपाईँको सङ्कटकाल अवधिभरिको कोरोनाको चाहिँ कहरका बेला खर्च भयो भन्ने चाहिँ आफ्नो चाहिँ के अरे खर्च विवरण सार्वजनिक गरेको अवस्था छ। 3 करोड पैसा भनेको चान्चुने कुरा होइन। 3 करोड खर्च गरेर एउटा चाहिँ मोटरको चाहिँ नाङ्गो तारलाई चाहिँ बेर्न नसकेको पनि त देखियो। हो त्यही त भने 3 करोड पैसामा एउटा चाहिँ सामान्य व्यवस्थापन नसक्नु होइन। अब यो सबै यिनीहरू भ्रष्टाचारमा लिप्त छन्, जनताप्रति यिनीहरू उत्तरदायी छैनन्। अब चाहिँ भ्रष्टाचार तारको संरक्षक प्रधानमन्त्री आखिन्छन्। सबै तहमा यिनीहरू चाहिँ यो कम्युनिस्ट पार्टीहरूको बोलवाला छ र यसको परिणाम चाहिँ अब जनता पनि उत्तरदायी नहुनु, चाहिँ अरू चाहिँ राजनीतिक दलको कुरा नसुन्नु र परिणाम यस्ता गम्भीर घटनाहरू ठाउँ भइराखेको अवस्था र त्यहाँ पनि एकदमै त्यसलाई चाहिँ सहज रूपमा लिन सकिने घटना चाहिँ त्यो होइन नारायणजी। अनि आफन्तहरूले यो विषयमा चाहिँ कुरा उठाएर आन्दोलन गरिराख्नु भएको छ त्यहाँ? आफन्तहरूसँग मेरो हिजो पनि सामान्य भेट भएको अवस्था थियो। अब उहाँहरू नगरपालिकाले अब कसरी प्रस्तुत हुन्छ के भन्छ, पहिला नगरपालिकाको धारणा बुझ्ने, ओदाको धारणा बुझ्ने, त्यहाँका लापरवाही त उहाँहरूले शतप्रतिशतै गर्नुभएको छ। एकदम आक्रोशमा हुनुहुन्छ। एकदम चाहिँ 22-23 वर्षकी महिला सपरिवार चाहिँ सुरक्षित हुने आफ्नो देशमा आफ्नो गाउँमा भनेर आएको अवस्थामा एकदम चाहिँ 23 वर्षकी मात्रै हुन् ती राधा ओड भनेर घर परिवारका मान्छेले भनिरहेको अवस्था थियो। एकदमै घर परिवार ज्यादा आक्रोशित छन् र अब नगरपालिकाले गर्ने पुरा व्यवहार र चाहिँ तपाईँको वडा कमिटीले गर्ने वडाको निर्वाचित कमिटीले गर्ने व्यवहार र त्यहाँ व्यवस्थापकहरूसँगको कुराकानीको आधारमा थप चाहिँ कुराहरू उहाँहरूले तय गर्नुहुन्छ होला जस्तो मलाई लाग्छ र उहाँहरू सायद चाहिँ त्यो उहाँ छलफलमा हुनुहुन्छ कि भन्ने मेरो उजाइ छ। हौ सर, यो घटनाको बारेमा जानकारी दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई। एकदम नारायणजी, तपाईँलाई एकदमै धन्यवाद जानकारी दिनुभयो। तर यस्ता चाहिँ घटनाहरू ठाउँ ठाउँमा भइराखेको अवस्था छ।
र अहिले धेरै ठाउँमा त चाहिँ होम क्वारेन्टाइनको पनि व्यवस्था गरिएको छ। एउटा दुःखद कुरा के छ भने चाहिँ यो चाहिँ घटनाहरू त्यहाँ कृष्णपुर नगरपालिकामा अहिले पनि होम क्वारेन्टाइन राख्न दिने अवस्था छैन, राखिराखेका छैनन्। र ती व्यक्तिहरूले पनि हामी 6 जना छौँ, हाम्रो घर चाहिँ बन्द छ, हामी घरमै चाहिँ होम क्वारेन्टाइनमा बस्छौँ भनेर पनि चाहिँ सुरुदेखि नै अनुमति लिन खोजेको अवस्था चाहिँ रहेछ। र एकदम चाहिँ त्यहाँ के छ भन्दाखेरि तपाईँको चाहिँ एकदम यो आर्थिक अनियमितताकै लागि पनि जबरजस्ती मान्छेहरूलाई क्वारेन्टाइनमा बसाउने सकेसम्म चाहिँ त्यो खालको चाहिँ गतिविधि गरियो हामीलाई भन्ने पनि ती घरका मान्छेहरूको चाहिँ ज्यादा गुनासो छ। र तपाईँहरूलाई म विनम्रपूर्वक अनुरोध के गर्छु भने तपाईँहरू पत्रकार जगतका साथीहरूले अब यो चाहिँ पछिल्लो चरणमा यो झन् बढी घटनाहरू घटाएका अवस्था छ र तपाईँहरूले यो हरेक क्वारेन्टाइनलाई निरीक्षण गरेर यसलाई चाहिँ वास्तविकताहरू उजागर गरिदिनु पर्यो भन्ने मेरो चाहिँ तपाईँ मार्फत सम्पूर्ण मिडिया जगतका साथीहरूलाई म विनम्र अनुरोध गर्छु। हस् त नारायणजी। हस्। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो कृष्णपुर नगरपालिका वार्ड नम्बर 6 का स्थानीय एवं नेपाली काङ्ग्रेसका महासमिति सदस्य पनि हुनुहुन्थ्यो हेमराज ओझासँग मैले राधा ओडको चाहिँ हिजो जुन करेन्ट लागेर ज्यान गएको छ उहाँको उद्धार पनि समयमा हुन सकेन र करेन्ट लाग्नको मुख्य कारण भनेको नाङ्गो तारलाई व्यवस्थापन गर्न क्वारेन्टिनमा नसकेको वडा कार्यालयको अथवा जनप्रतिनिधिले अथवा नगरपालिकाको चरम लापरवाहीका कारणले ज्यान गएको र उद्धारको क्रममा पनि एम्बुलेन्स समेत नपाएर गुलेरियाबाट 3 घण्टा 3.5 घण्टा लगाएर सेती प्रादेशिक अस्पतालमा बिरामीलाई अथवा घाइतेलाई ल्याउने कुरा चाहिँ सफल भएको छ बल्ल तल्ल। यो चाहिँ अब भारतबाट ज्यान बचाउनको लागि जोखिम मोलेर आउने तर अब घरमा आइसकेपछि सर्पले टोकेर बलात्कारित हुनुपर्ने कुराहरू करेन्ट लागेर सानोतिनो दुर्घटनाले सानोतिनो लापरवाहीले गर्दाखेरि ज्यान जाने क्रम बढ्यो भने अब राज्यको अभिभावकको त चाहिँ कहाँनिर चाहिँ खोज्ने भन्ने चाहिँ प्रश्न हो। यस्ता घटनाहरू नदोहोरियुन् भन्ने कामना गर्दछौँ र हामी अर्को विषयवस्तुमा कुराकानी गर्नको लागि हामीसँग जोडिनु भएको छ समाजवादी दलका संसदीय दलका नेता माननीय कृष्ण बहादुर चौधरी हामीसँग टेलिफोनमा जोडिनु भएको छ। मान्यज्यू, यहाँलाई नागरिक सभामा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। हजुर, आराम हुनुहुन्छ? म त आरामै छु। अब क्षेत्र चाहिँ अब आराम छैन। तपाईको क्षेत्रमा त डुबान पनि परेको छ तर मैले प्रसङ्ग चाहिँ हिजो मुख्यमन्त्रीजीले जुन चाहिँ सदनमा भन्नुभएको छ यहाँहरू त हिस्सेदारीका लागि मात्रै यो चाहिँ विरोध गरे जस्तो गर्ने कारणले गर्दाखेरि सरकार अप्ठ्यारोमा परेको छ, काम गरेको नदेख्ने, नभएको काम चाहिँ खोज्ने, 50 करोड मात्रै खर्च भएको रहेछ, 93 करोड खर्च भयो र भन्ने आरोप लगाए नि तपाईँहरूलाई। त यो माननीय मुख्यमन्त्रीज्यू अब हाम्रो सुदूरपश्चिम प्रदेशवासीले नेपाल कम्युनिस्ट पार्टीलाई र हाम्रो मुख्यमन्त्री माननीय मुख्यमन्त्रीज्यूप्रति धेरै आशा भरोसा गएर यो बहुमतमा पुर्याए, जनमत दिए, उहाँ मुख्यमन्त्री बन्नुभयो। र मुख्यमन्त्रीज्यू एउटा यो देशको परिवर्तनको लागि 52 सालदेखि नेपालमा माओवादी जनयुद्ध सुरु गरेको दलबाट उहाँ निर्वाचित भएको कारणले जुन उहाँको पार्टी, उहाँको दल र उहाँको जुन प्रकारको त्यति बेला जनतामा जुन कुराको उहाँको एउटा आश्वासन दिनुभएको थियो त्यो अनुसार चाहिँ हाम्रो मुख्यमन्त्रीले यो प्रदेशको मुख्यमन्त्री भइसकेपछि उहाँले गम्भीर हुनु भएन। र उहाँले पटक पटक चाहिँ के अरे हामी सदनमा मुख्यमन्त्री चाहिँ गम्भीर बन्नुपर्छ भनेका छौँ, भन्दै आएका छौँ, उहाँले कहिले पनि गम्भीर बन्नु भएन। अब के अरे हिजो उहाँ बोल्नुभयो, हामीले यो सदनमा चाहिँ मुख्यमन्त्रीज्यू 20 गते चाहिँ सभामुखज्यूले सदन बोलाइसकेपछि हाम्रो प्रतिपक्ष र प्रमुख प्रतिपक्ष र प्रतिपक्षको दलबाट चाहिँ के अरे हाम्रो माननीय डाक्टर रणबहादुर रावल र हाम्रो मुख्यमन्त्रीजी र सामाजिक विकास मन्त्रीजी र सभामुखज्यूले चाहिँ अब सदन खोल्नुपर्छ भनेर चाहिँ विशेष एकदमै गम्भीर ढङ्गले चाहिँ छलफल गराउनु भयो। अनि त्यो छलफलमा चाहिँ मुख्यमन्त्रीज्यूले के भन्नुभयो, ठिक छ सदन खोलिदिनु पर्यो, हामीले चाहिँ म चाहिँ आफै के अरे सदनमै चाहिँ तपाईँहरूले उठाएका सबै विषयवस्तुको बारेमा म जवाब दिनेछु भनेर उहाँ भन्नुभएको थियो। तर आयो त जवाब? तर उहाँले चाहिँ हिचकिचाउनु भयो, मैले अध्ययन गरेको छैन, के गरेको छैन भनेर उहाँले 3-4 दिनसम्म लम्ब्याइदिनु भयो। यो त अस्ति हिजो जुन उहाँले बोल्नुभयो आरोप हामीमाथि लगाऊ, आरोप उहाँ आफै आरोपित हुनुहुन्छ। हामी के भनेका थियौँ त,
हाम्रो प्रदेशमा यो भयावह स्थिति कोरोनाले गर्दैछ। यो कोरोनाको व्यवस्थापन गर्न नबनेका थियौँ। सरकारले अहिलेसम्म कोरोनाको लागि चाहिँ हामी यति खर्च गऱ्यौँ उति खर्च गऱ्यौँ भन्छ, तर कहाँ व्यवस्थापन गर्यो, कहाँ खर्च गर्यो, कसरी खर्च गर्यो, केमा खर्च गर्यो, त्यो जानकारी त सदनमा यहाँका जनताले जानकारी पाउनु पर्यो नि त। अहिलेसम्म त्यो जानकारी कसैले छैन। अनि हिजो त्यो जानकारी दिनुभयो त? भाषण त हामीले पनि सुन्यौँ, त्यसमा त त्यस्तो छैन। तपाईँहरू सन्तुष्ट हुनुहुन्छ मुख्यमन्त्रीजीले भनेको कुरामा? उहाँले साह्रै असंवेदनशील रूपले चाहिँ प्रस्तुत हुनुभयो, त्यसकारण उहाँको जवाबप्रति हामी असन्तुष्ट छौँ। भनेपछि जवाब जे तपाईँहरूले प्रश्न गरिराख्नु भएको थियो, उठाइराख्नु भएको थियो, ती सवालहरूको जवाब आएन। कहाँ आयो जवाब? उहाँ बोलिराख्नु भएको थियो, त्यही बेला चाहिँ कृष्णपुरमा करेन्ट लागेर त्यहाँ यो चाहिँ एम्बुलेन्स समेत नपाएर यो एकजना चाहिँ नागरिकको ज्यान गएको छ। यो प्रभावकारिताका कुरा त अब सबै कुरा उहाँले चाहिँ हामी गरिराखेका छौँ। प्रभाव काम गरेको नदेख्ने अनि नकारात्मकता फैलाउन, संहितालाई खतरामा पार्नको लागि तपाईँहरू बरु क्रियाशील हुनुहुन्छ भन्ने आरोप पनि लगाउनु भएको छ नि। खतरामा अहिले नेपाल कम्युनिस्ट पार्टीले संहितालाई धरापमा पार्दैछ। खतरामा नेपाल कम्युनिस्ट पार्टी स्वयं पार्दैछ। तपाईँको हाम्रो प्रधानमन्त्रीको गतिविधि तपाईँ हेर्दै हुनुहुन्छ। प्रधानमन्त्रीले के गर्दैछन्, हाम्रा मुख्यमन्त्रीले के गर्दैछन्? अनि संहितालाई धरापमा पार्ने, खतरामा पार्ने, संहितै नचाहने के अरे यी नेपाल कम्युनिस्ट पार्टी त लागेको छ त। अहिले तपाईँको मेरो क्षेत्रमा अहिले हेर्नुहोस्, तपाईँको जुबान यहाँ 3 जना बारी बगाएर चाहिँ 3 जनाको मृत्यु भएको छ। एउटा 10 वर्षीय बालक, 33 वर्षको, 39 वर्षको 3 जना मरेका छन्। यहाँ अहिलेसम्म यहाँ हजारौँ बिघा चाहिँ धान के अरे खेती चाहिँ नष्ट भएको छ। मान्छेहरू घरबार विहीन छन्। फेरि आज बारी आएको छ हेर्नु। अनि के अरे मान्छेले राखेको अन्न पाठहरू घरमा राखेको त्यो भकारी सबै बगाएर लगिदियो, गलेर गइदियो। त्यो यस्तो भयावह स्थिति छ, निराश छ, सन्तास छ। यहाँ अहिलेसम्म हाम्रो प्रदेश सरकारले बोलेको छ कि त्यसकारण यो सरकार, यो कम्युनिस्ट सरकार चाहिँ एक गैर जिम्मेवारी सरकार, गैर जिम्मेवारी तरिकाले प्रस्तुत हुँदैछ। यो संहितालाई धरापमा पार्ने काम चाहिँ यो कम्युनिस्ट सरकारले गर्दैछ। तपाईँहरूले मूलभूत रूपमा कुन कुन प्रश्नको जवाब चाहिँ सरकारबाट अथवा मुख्यमन्त्रीजीबाट चाहिँ माग्नु भएको थियो? हामीले कोरोनाको खर्च सरकारले यति गर्छ भन्छ, ठिक छ। उहाँले 53 अहिले त 53, हामीसँग कुरा गर्दाखेरि चाहिँ के अरे 63 करोड भन्नुभएको थियो। कसरी हिजो चाहिँ उहाँले 53 करोड भन्नुभयो? झुट बोल्नु भएन। हामीसँग वार्तामा पटक हामी कयौँ पल्ट वार्तामा बस्यौँ। अनि उहाँले हामीसँग 63 करोड भन्नुहुन्छ, कहिले 57 भन्नुहुन्छ, कहिले के अरे हिजो अस्ति के अरे हिजो उसमा जवाब दिँदाखेरि 53 भन्नुभयो। अनि हामीले उठाएका यी 53 करोड होस्, ल त खर्च कहाँ गर्यो, कसरी गर्यो, केमा खर्च गर्यो, त्यो त हिसाब किताब हुनु पर्यो नि त। मेरो यहाँको क्वारेन्टाइनमा तपाईँको प्रदेश सरकारले खर्च गरे छ भन्छ, केही पनि भएको छैन। घरबाट के अरे क्वारेन्टाइनमा बसेका जो थिए उहाँहरू चाहिँ घरबाट खाना खानुहुन्थ्यो बोकेर, घरबाट सबै कुरा गर्नुहुन्थ्यो। अनि के गरेको छ यहाँ? एकमुष्ट स्थानीय तहहरूलाई रकम उपलब्ध गराएको थियो भन्ने आएको थियो समाचारहरू पनि। त्यही त हामीले भनेका थियौँ, एउटा संसदीय समिति चाहिँ सर्वदलीय संसदीय समिति गठन सरकारले गरोस् र कहाँ के खर्च भएको छ सांसदहरू गएर चाहिँ हेर्छन्, बुझ्छन् वास्तविक खर्च भएको छ कि छैन, भएको छ भने कसरी खर्च भएको छ, केमा खर्च भएको, त्यो हामी भनेका थियौँ। सरकारले त्यो किन डरायो त संसदीय समिति गठन गर्न? यदि पारदर्शी छ भने किन डराउनु पर्ने? अनि सरकारले चाहिँ त्यो के अरे हामीले यहाँ यति खर्च गर्यो, के अरे प्रतिपक्षले हामीले कामै गर्दैन। सरकारले के काम गरेको छ? हामीलाई यो कोरोनाको बारेमा पनि हामी सांसदहरूलाई अलिकति के अरे सांसदहरूलाई यसमा अलिकति जिम्मेवार बनाउनु पर्यो भनेर भनेका थियौँ। सांसदहरूले कुनै भूमिका दियो? सांसदहरूलाई कुनै पनि भूमिका दिएन सरकार आफै मनोमानी ढङ्गले जे मन लागेछ ऊ गरेछ। यो 53वटा सांसदहरूलाई मन्त्री सभामुख बाहेक जम्मै सांसदहरूलाई चाहिँ गैर जिम्मेवारी ढङ्गले चाहिँ छारापनले यो सरकारले चाहिँ छोडिदिएको छ। कुनै वास्ता छैन, मतलबै छैन यो। हामी त्यो भनेको थियौँ, त्यो गरेको छैन। हामी संसदीय समितिको जुन विषयगत समिति छ त्यसले व्यवस्थापन गर्नुपर्छ भनेर भनेको थियो, त्यो पनि गरेको छैन सरकारले। त्यहाँ सचिवालय हेर्नुहोस्, त्यहाँ त्यस्तो अवस्था त्यस्तो अवस्था छ, त्यो केही पनि गर्न सकेको छैन सरकारले। हामी त्यो भनेको थियौँ, अहिलेसम्म त्यो गरेको छैन हेर्नुहोस्। त्यस कारणले चाहिँ यो सरकार चाहिँ संवेदनशील छैन, गम्भीर छैन। यो सरकार पृथ्वीको आशा भरोसा यो
सुदूरपश्चिमका वासीहरूलाई जनताहरूलाई चाहिँ टुटिसकेको छ। काम गर्दैछौँ। अब जस्तो हिजो मात्रै पनि त्यो PCR परीक्षण प्रयोगशाला उद्घाटन भएको छ। त्यहाँबाट चाहिँ 1200 जति दैनिक चाहिँ परीक्षण गर्ने अवस्था छ भनेर भन्नुभएको छ। काम गरेको देख्नुहुन्न तपाईँहरू, खर्च कति भयो मात्रै भन्ने, अनि सदनमा चाहिँ बजेटमाथिको छलफलै गर्नु दिनु भएन भनेर पनि आरोप लगाउनु भएको छ नि तपाईँहरूलाई त। अब त्यो त आरोपमाथि आरोप हो। हामीले त त्यो तुरुन्तै चाहिँ सरकारले चाहिँ त्यो प्रति तत्परता देखाउनु पर्छ र तुरुन्त सदन चलाउनु पर्छ भनेर हामीले भनेका त्यति बेला सदनले आनाकानी गर्यो। त्यसकारण त्यति दिनसम्म अवरुद्ध रह्यो। फेरि पनि हामी प्रतिपक्षहरू चाहिँ गम्भीर बन्नुपर्छ। यति बेला चाहिँ पहाडमा चाहिँ के अरे यो पहिरोले मान्छेको मृत्यु भएको छ, तराईमा बारी डुबान कटान छ, बारीले बगाएर लगेको छ, मान्छेहरूलाई मृत्यु भएको छ। यो विषयमा हामीले गम्भीर भएर सदनमा पनि छलफल गर्नुपर्छ भनेर हामीले अस्ति के अरे मुख्यमन्त्रीलाई हामी सदन खोल्न तयार छौँ, तपाईँहरू गम्भीर बनिदिनुहोस् भनेर हामी भनेका हौँ र सदन हामी सुचारू गरेका हौँ। हामी त्यो गम्भीर हामी गम्भीर छौँ, तर सरकार चाहिँ गम्भीर छैन। यो जस्तो अहिले आएको बाढी यताउति अब चाहिँ डुबान परेको छ, भजनी तपाईँको जानकी जोशीपुर गाउँपालिका लगायत टिकापुर क्षेत्रमा तपाईँको निर्वाचन क्षेत्र पनि पर्छ। पहाडमा पनि पहिरो गएर धेरै चाहिँ धनजेनको क्षति भएको छ। त्यसमा केही स्पष्ट रूपमा मुख्यमन्त्रीजीले बोल्नु भएको छ सदनमा? भाइ म बडा दुखी छु। हेर्नु, मैले 13 गते पानी पर्यो, 14 गते बारी, 14 गते बिहानै मैले मान्य मुख्यमन्त्रीजीलाई फोन गरेँ। उहाँ काठमाडौँमा हाँस्नु भयो। मान्यज्यू म त काठमाडौँ छु, 3 दिनपछि आउँछु। अनि के अरे हाम्रो सरकारका मन्त्रीहरू हुनुहुन्छ के अरे गर्दै मैले भने मन्त्रीजी त्यो ठिक छ, मन्त्रीहरू हुनुहुन्छ, तपाईँ एकचोटि आएर हेरिदिनुहोस्, यहाँका जनताका पीडा बुझिदिनुहोस्। उहाँले त्यो बुझ्नु भयो, आउनु भएन, हेर्नु भएन, अहिलेसम्म केही पनि बोल्नु भएको छैन। प्रदेश सरकारको कुनै पनि अधिकारी त्यो चाहिँ बाढी डुबान भएको क्षेत्रमा अहिलेसम्म पुगेको छैनन्। त्यसपछि मैले आन्तरिक मामला तथा कानुन मन्त्रीजीलाई फोन गरेँ अनि उहाँले म पुलिस प्रशासनलाई चाहिँ के अरे खटाइसकेको छु, अब म अलि टाइम मिलाएर आउँछु भनेर भन्नुभयो। मैले भने पुलिस प्रशासन त आफ्नो काम स्थानीय तहमा लोकल ठाउँमा त काम गर्दैछ नि त, तर सरकारका मन्त्री जो आएर यसो यही बारीको बेला ठ्याक्कै यो प्रभावित समयमा आएर चाहिँ यसो हेरिदिनुहोस् भनेर भने उहाँ 2-3 दिनपछि धेरै रिक्वेस्टपछि धेरै अनुरोध गरे। त्यसपछि आउनुभयो, हेर्नुभयो। त्यत्रो तपाईँको भितरिया जोशीपुरको 3 भितरिया फारियाको क्षेत्र हेर्नुभयो, जहाँ कारा नदीको कारणले चाहिँ यहाँ भजनी नगरपालिकाको वार्ड नम्बर 6, 8, 2 अनि 3 सम्म उहाँ त्यो पानीले चाहिँ असर पार्छ। अनि उहाँले त्यहाँ जानुभयो, हेर्नुभयो। त्यहाँ धेरै ठुलो खर्च हुने के अरे लाग्छ पैसा त्यहाँ तटबन्धनको लागि, तर त्यसमा पनि अब 50 लाख रुपियाँ भन्नुभएको छ। के अरे मैले अब आशा अलिकति अब हो, अब हुन्छ हुँदैन, तर त्यो बाहेक अरू कुनै पनि यहाँ आएको छैन। अस्ति मैले संसदीय समिति अर्थ विकास प्राकृतिक स्रोत समितिका मान्यज्यूहरूलाई पनि रिक्वेस्ट गरेँ, उहाँहरूले आउनुभयो, हेर्नुभयो। यहाँको वस्तुस्थिति उहाँहरूले आफ्नै आँखाले हेर्नु भएको छ। र मैले अब यो सरकारलाई अलिकति यो क्षेत्रको लागि र समग्र यो सुदूरपश्चिमको लागि चाहिँ हरेक क्षेत्रमा चाहिँ सरकार गम्भीर बनिदिनुपर्छ। यो 2/3 बहुमतको सरकार हो। यो बहुत बडा सौभाग्यले यो 2/3 बहुमत प्राप्त भएको छ। अब यति बेला सरकारले गरेन भने अब कहिले गर्ने? त्यसकारणले सरकारलाई मेरो विशेष आग्रह हो चाहिँ अब चाहिँ यति बेला सरकार गम्भीर बन्नुपर्छ। तर प्रतिपक्षी दलहरू गम्भीर भएनन् र सरकारलाई अप्ठ्यारो मात्रै पार्छन्। त्यसमा बाह्य तत्त्वहरू पनि अब बाहिरका चाहिँ सरकार विरोधी मान्छे पनि मिसिन्छन्। यता सुन्नुहोस् न, कार्यकारी सरकार हो होइन? कार्यकारी सरकार सदनप्रति, सभाप्रति, व्यवस्थापिकाप्रति चाहिँ सरकारले गम्भीर बन्नुपर्छ। अनि प्रतिपक्ष, सदन त प्रतिपक्षको हो नि त, सदनमा प्रतिपक्षले त हिस्सा खोज्छ नि त। त्यहाँ उहाँले त अन्य कुराहरूमै हिस्सा भन्नुभयो त, बजेटमा हिस्सा खोज्नुहुन्छ भनेर भन्नुभएको छ। अन्य कुरामा होइन, हामीले अन्य कुरामा तपाईँ अब उतातिर तपाईँको भनाइ होला बजेटतिर। बजेटमा हामी यसपालि कुनै पनि हामी कहिले पनि हामी बजेट माग्दैनौँ भनेर हामी भनेका थियौँ, मागेनौँ। तर मन्त्रीका स्वकीय सचिवहरूले पटक पटक फोन गरेर, मन्त्रीहरूले फोन गरेर मान्यज्यू बजेट के अरे योजना पठाइदिनुहोस् भनेर भन्नुभयो। धेरैचोटि के फोन आइसकेपछि हामीले अब गयौँ, हेर्नुहोस्, दियौँ। र मन्त्रीले त आफै फोन गरे। मैले त बहादुर मन्त्री पनि भने हाम्रो आन्तरिक मामला कानुन मन्त्रीले उहाँ 2 पल्ट आफै मन्त्रालयमा बोलाउनु भयो। अनि ल यो सिलिङै दिनुभयो उहाँले, यो अनुसार चाहिँ दिनुहोस्, यो चाहिँ हाम्रो प्रतिबद्धता हो, पुरा हुन्छ भनेर भन्नु। त्यो पनि भएन। अनि बजेट हामी मागेका होइनौँ। हामी भनेका हौँ यो सुदूरपश्चिमको विकासको लागि सरकार चाहिँ गम्भीर बन्नुपर्छ, तदारुकता देखाउनुपर्छ। अब
खर्च गर्नुपर्छ, योजना ल्याउनुपर्छ, सन्तुलित बनाउनुपर्छ भनेर भनेका हौँ। तर सरकार त्यो विषयमा सरकार त आफ्नो कार्यकर्ता कहाँ छ, आफ्नो मान्छे कहाँ छ, आफ्नो कसरी चाहिँ कमाउन सकिन्छ, यो भ्रष्टाचारमा लिप्त भएको सरकार हो के? यो काम लाग्ने सरकार होइन भाइ। यो हजुर, अन्तमा मान्यज्यू मुख्यमन्त्रीजीकै मन्तव्यको विषयमा अन्तिम टिप्पणी के रहेको छ यहाँको? म असन्तुष्ट छु, प्रतिपक्ष असन्तुष्ट सानोमा छोटकरीमा। हस् हस्, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु। हस् हस्। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो समाजवादी दलका संसदीय दलका नेता माननीय कृष्णबहादुर चौधरी। उहाँसँग कुराकानी गरे। सरकारले फेरि होटल रेस्टुरेन्ट बन्द गरेको छ। भदौ 31 गतेसम्म अन्तर्राष्ट्रिय सीमा समेत बन्द गरेको निर्णय गरेको छ। भिडभाड बढेपछि सरकारले अर्को निर्णय नभएसम्मका लागि होटल तथा रेस्टुरेन्टहरू बन्द गर्ने निर्णय गरेको छ। कोरोनाको जोखिम बढेसँगै सोमबार बसेको मन्त्री परिषद बैठकले अर्को निर्णय नभएसम्मका लागि बन्द गर्ने निर्णय गरेको सरकारका प्रवक्ता युवराज खतिवडाले बताए। यसअघि होटल तथा रेस्टुरेन्टलाई खोल्ने दिने निर्णय भएको थियो, तर अब खाद्य परिकार लैजाने सेवा टेक अवे मात्र दिने निर्णय भएको छ, मन्त्री खतिवडाले भने। यस्तै सरकारले भदौ 31 गतेसम्म नेपाल प्रवेशको सबै नाकाहरू, यात्रुहरूको प्रवेश सबै नाकामा स्थगित गर्ने निर्णय गरेको छ। सरकारले तोकेको 10वटा सीमा नाकाबाट मात्र नेपाल प्रवेश पाउने गरी निर्णय गरेको प्रवक्ता खतिवडाले बताए। झापाको काकरबिट्टा, मोरङको रानी, सिराहाको माडर, रौतडको गौर, पर्साको वीरगञ्ज, रूपन्देहीको बेलहिया, कपिलवस्तुको कृष्णनगर, बाँकेको जमुना, कैलालीको गोरीभन्टा र कञ्चनपुरको गड्डा चौकी नाकाबाट मात्र आउन पाउने व्यवस्था गरेको सरकारले जनाएको छ। यो सँगसँगै यो चाहिँ ठेलाहरूमा, साइकलहरूमा लगायत यो चाहिँ सडक छेउका पेटीहरूमा बसेर तरकारी, फलफुल लगायत चाना चटपटहरू बेच्ने काम पनि रोक लगाएको निर्णय गरेको छ सरकारले। मैले यो चाहिँ सरकारको पछिल्लो निर्णयको बारेमा यहाँहरूलाई अवगत गराएँ। हामी चाहिँ प्रदेशसभामा हिजो सुदूरपश्चिम प्रदेशका माननीय मुख्यमन्त्रीले गर्नुभएको सम्बोधनको विषयमा कुराकानी गरिराखेका छौँ प्रतिपक्षी दलका माननीय सांसदज्यूहरूसँग। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका माननीय सांसद डाक्टर रणबहादुर रावल हामीसँग जोडिनु भएको छ। माननीयज्यू, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नारायणजी, यहाँलाई पनि नमस्कार छ। विशेष गरी यो नागरिक सवालमा मलाई मेरा शब्दहरू केही कुराहरू जनतामा राखिदिने प्रयास गरिदिनु भएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु। हजुर। र दिनेश एफएमलाई म आभार व्यक्त गर्न चाहन्छु। हजुर, हिजो मुख्यमन्त्रीजीले चाहिँ बोल्नुभयो, तपाईँहरूले चाहिँ सोधेका मागेका प्रश्नहरूको जवाब दिनुभयो त उहाँले? अब नारायणजी, अब यस सन्दर्भमा अब म त बहुतै गम्भीर भए हिजो। मैले सोचेका थिएँ यो सुदूरपश्चिमको प्रदेश सरकारको माननीय मुख्यमन्त्री यो प्रदेशको अभिभावक हुनुहुन्छ। उहाँले अब कमसेकम 2 तिहाईभन्दा बढीको सरकारको नेतृत्व गरिरहनु भएको छ र अहिले समग्र देशको साथसाथै सुदूरपश्चिम बहुतै कोरोनाको कारणले गम्भीर अवस्थामा पुगेको छ। त्यसको साथसाथै अहिले चाहिँ यो बाढ र पहिरो र विशेष गरी त्यसले गर्दा चाहिँ आतंकित छ हाम्रो चाहिँ प्रदेश। यावत कुराहरूको साथसाथै अब प्रदेशभित्र चाहिँ विविध कुराहरू जस्तो भ्रष्टाचारले चाहिँ लिप्त अवस्थामा छ, शान्ति सुरक्षा शून्य अवस्थामा छ। यी समग्र परिस्थितिलाई हेर्दा मैले सोचेका थिएँ उहाँले कमसेकम गम्भीर भएर यो प्रदेशको उन्नति प्रगति र यहाँको जनताको समृद्धिको पक्षमा, यहाँ प्रदेशले भोग्नु परेका चुनौतीहरूको पक्षमा प्रष्ट रूपले प्रतिपक्षीहरूले जसरी विगतदेखि अहिलेसम्म राजनीतिभन्दा माथि उठेर सरकारलाई हरेक समयमा सहयोग गरेकै देख्छौँ। सही सूचना दिएर, सही सल्लाह दिएर र गएको बाटोमा नजानुहोस्, यो सही बाटो जानुहोस् भन्दाखेरि त्यसलाई उहाँले चाहिँ प्रष्ट रूपले एउटा गम्भीर तरिकाले समीक्षा गर्नुको सट्टा उल्टै अब सबै चिज ठिक छ, प्रतिपक्षले मात्र ठिक छैनन् भन्ने खालको आशयमा आउनु दुर्भाग्यपूर्ण कुराहरू मैले हिजो पाएँ। त्यसो भए मुख्यमन्त्रीजीको जुन चाहिँ सम्बोधन छ त्यसबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्न? सन्तुष्ट भन्दा पनि यो सन्तुष्टिको कुरा होइन। अहिले नारायणजी, सबभन्दा ठुलो कुरा के हो भने हामीले बारम्बार यो चौथो योजना पनि आइसकेका छ। यत्रो समय 3 वर्ष पुग्न लागिसक्यो। अब यत्रो समयको अवधिमा सुरुको एक पहिलो योजना होला 74-75 को होला, त्यसपछि 75-76 को होला, त्यसपछि 76-77 को होला, अहिले त 77-78 आर्थिक वर्ष योजना अब यो सावनपछि सुरु भइसक्यो। यत्रो समय व्यतीत गर्दा पनि उहाँहरू सप्रिनु भएन। सही जनताको पक्षमा काम गर्नु सट्टा उहाँहरू यही पुरानै ढर्रामा जसरी हुन्छ आफूले चाहे अनुसारको गर्ने, जनताको म्यान्डेटलाई भन्दा पनि आफ्नो म्यान्डेट आफूलाई व्यक्तिगत रूपमा बेनिफिट कसरी गर्न सकिन्छ। इभन सत्ता पक्षकै पनि मैले हेरेको, सत्ता पक्षभित्र पनि गुट धेरै रहेछन्
उहाँहरू आफूलाई मात्रै केन्द्रित बनाएर आफ्नो नजिकलाई केन्द्रित बनाएर काम गर्नेमा व्यस्त देखिन्छ। त्यसै बहुतै अहिले अलिकति सुध्रिएर अगाडि बढ्नुभयो होला अलिक ठानेको त यो अहिलेको माननीय मुख्यमन्त्रीको हिजोको कथनी र भनाइ सुन्दा त एउटा छालछट्टा जस्तो एउटा यत्रो चाहिँ गरिमामय सभामा यत्रो कुरा उठ्दा यत्रो चाहिँ संसदमा नारा समेत उठ्यो प्रतिपक्षहरूबाट भन्दाखेरि चाहिँ उहाँहरूका माग सबै जायज छन्। संसद एउटा सरसल्लाह गर्दा के अरे एउटा चाहिँ सहमति अथवा सहकारी गर्ने सन्दर्भमा प्रतिपक्षहरू र सत्ता पक्षको बिचमा छलफल गर्दा वार्ता गर्दा चाहिँ एकदमै गम्भीर छन् यी कुराहरू। ठिक छ, हामी चाहिँ एकदम गर्न तयार छौँ भन्ने, तर जुन हिसाबले चाहिँ जब भन्नुपर्ने स्थिति हेर्दाखेरि हिजो सुन्दाखेरि बहुतै एउटा के देखियो भन्दाखेरि वास्तवमा प्रदेशको जनताको ठ्याक्कै जसरी अहिले बाहिर कुरा आइरहेको छ त्यो हिसाबले वास्तवमा यो सरकार हुनु र नहुनुमा केही फरक छैन। यो त सुदूरपश्चिमको लागि अभिशापकै रूपमा हो कि भन्ने खालकोमा चाहिँ प्रष्ट उदाङ्ग भएको मैले महसुस गरेँ। भनेपछि तपाईँहरूलाई मुख्यमन्त्रीजीले कार्यकर्ता प्रशिक्षण गरे जस्तो भाषण गरेर जानुभयो भन्ने लागेको छ। अब तपाईँ आफै सोच्नुहोस्, उहाँ आफै के भन्नुहुन्छ, किनभने रेकर्ड हुन्छन्। अब अहिलेको जमाना 21औं शताब्दी, अहिले त प्रविधिको जमाना छ। अब कति बेला के भएको छ सबै कुरा छ। उहाँ अब तपाईँ भन्नुहोस् न, हामीले के भनेको र हाम्रो मागहरू के छ? हामीले भन्यौँ अहिले जो उहाँले के भन्नुभयो भनेपछि असारको 10 गतेपछि उहाँले किन बन्द गर्नुभयो भन्ने कुरा छ। उहाँले त्यो ब्याक जानु भएन। कुन बेलादेखि हामीले विभिन्न चरणमा हामीले माननीय मुख्यमन्त्रीको चाहिँ मन्त्रालय घेराउ गरेनौँ कि माननीय मुख्यमन्त्रीलाई अनुसारीहरूमा चाहिँ हामीले छलफल गरेनौँ कि हामीले चाहिँ इभन तपाईँहरूले चाहिँ उहाँलाई चाहिँ ज्ञापन पत्र दिएनौँ कि कोरोनाको भयावहको स्थितिलाई सुधार गर्नुको लागि यी कुराहरू गर्नुपर्छ भनेर उहाँ मार्फतै हामीले उहाँलाई पनि अलग्गै दियौँ। त्यसपछि उहाँ मार्फत हामीले सम्माननीय प्रधानमन्त्री देशको प्रधानमन्त्रीलाई पनि हामीले दिएनौँ कि र विभिन्न चरणमा हामीले चाहिँ अल्टिमेटम पनि दिएनौँ कि यी सबै कुरालाई नसोचेर एकै 10 गते भन्यो। हामीले त के भन्यो, 10 गते सञ्चालनको हो, 1 गते भाषणको हो, त्यसपछि त बन्द छ। 10 गते चाहिँ बल्ल चाहिँ संसद चलेपछि जुन हामीले भनेका कुराहरूमा बजेटभन्दा पनि बजेटमा अगाडि नै हामीले भनेका थियौँ कोरोना सम्बन्धमा बजेट ल्याउँदा पनि कोरोना मैत्री र सन्तुलित हुनु पर्यो। साथसाथै त्योभन्दा अगाडि गर्नुपर्ने कामहरू छन्, जस्तो यो कामहरू छन्। पैसाको छ भने हामी के गर्न तयार छौँ, सबै सहयोग गर्न तयार छौँ। कमसेकम मान्छेलाई कमसेकम एक दिनपछि अर्को दिन मान्छे मर्ने स्थिति छ। यत्रो भयावह स्थितिमा त पहिलो जनताको जीवको सुरक्षा गर्ने काम त गरौँ। त्यो गरेपछि उपयुक्त समयमा ल्याउने कुरामा हामी साथ दिन तयारै छौँ भन्दाखेरि के गर्यौँ त हामीले भने 9वटा जिल्लामा चाहिँ पिसिआर मेसिन राखौँ। त्यो हामीले गल्ती गऱ्यौँ कि 9वटै जिल्लामा पिसिआर मेसिन राखौँ र 9वटै जिल्लामा अस्पतालहरू जो महत्त्वपूर्ण अस्पतालहरू छन् कैलालीको जस्तो टिकापुरदेखि यहाँको सेतीदेखि लिएर कञ्चनपुरदेखि लिएर जयदुरा माथिरोडदेखि लिएरमा 9 जिल्लामा भेन्टिलेटरहरूको सङ्ख्या पनि थपौँ, 5-5वटा कम्तीमा थपौँ। त्यो भन्नु पनि हामी गल्ती गरेँ कि अथवा जुन क्वारेन्टाइनको जसरी चाहिँ व्यवस्थापन राम्रो नहुँदा आज खर्च झन्डै 93 करोड बराबरको खर्च भनेर बाहिर देखिन्छ। अब 97 करोडभन्दा 57 करोडभन्दा बढी यहीँबाट के अरे प्रदेशको कुराहरू छ। त्यसपछि अरू बाँकी चाहिँ 36 करोडको बराबरको चाहिँ माथि सङ्घबाट विभिन्न चरणमा विभिन्न ठाउँमा आएको छ भन्ने कुरा छ। अब ती कुरालाई तपाईँले प्रष्ट रूपले चाहिँ संसदमा भन्नुहोस्। यहाँ चाहिँ एउटा चिस्केरी नभएर चाहिँ उतातिर चाहिँ लम्की चुहाको एउटा चाहिँ क्वारेन्टाइनमा एउटा महिला स्वास्थ्य कर्मीहरूबाट बलात्कृत हुन्छ। एउटा चिस्केरी मात्रै भनेको कति पैसा लाग्छ र त्यसमा? त्यसै गर्दा तमाम ठाउँहरूमा चाहिँ तपाईँहरू देखिरहनु भएको छ सर्पले टोकेर चाहिँ निधन भएको छ। हिजो मात्रै करेन्ट लागेर गुलरियामा भएको छ। हिजो गएर कृष्णपुरमा तपाईँ देखिरहनु भएको छ। एउटा चाहिँ तपाईँको बत्तीको कारणले अब एउटा साधारण चाहिँ हामीले समग्र देश यो 9 जिल्लामा भन्यौँ कि कमसेकम क्वारेन्टाइनको व्यवस्थापन अलिक सहज गरौँ। त्यसको पूर्वाधारमा मिनिमम लेभलको स्थानीय सरकारसँग समन्वय गरेर हामी काम गरौँ भन्दाखेरि खर्च चाहिँ भयानक गरेर देखिने। तर त्यो खर्चको अघि मान्ने हाम्रो चाहिँ एउटा हाम्रो चाहिँ जनता समाजवादी दलको मान्य नेताजीले पनि भन्नुभएको थियो। उहाँको क्षेत्रमा मात्र होइन, मेरै क्षेत्र, म टिकापुरतिर क्षेत्रको मान्छे हो। 19वटा चाहिँ त्यहाँ चाहिँ क्वारेन्टाइनहरू थियो। कहाँनिर प्रदेशले दिएको पैसाले कहाँनिर चाहिँ एउटा टोयलेट थपेको छ र ठिक छ प्रदेशको ठिक छ केमा चाहिँ आधारमा उहाँले गर्नुपर्ने खर्च भन्दाखेरि त आखिर विश्व स्वास्थ्य सङ्गठनले चाहिँ प्रष्ट रूपले
सङ्घीय सरकारलाई मापदण्ड दिएकै छ। यतिवटा चाहिँ 15 जना भएको ठाउँमा एउटा टोयलेट हुनुपर्छ, यस्तो ठाउँमा फोहोर यसरी फाल्नुपर्छ, त्यहाँको सामग्रीहरू स्वास्थ्य सामग्रीहरू स्वास्थ्य यस्तो हुनुपर्छ र त्यो अनुसारको सङ्घीय सरकारले प्रदेश सरकारलाई चाहिँ सल्लाह दिएको छ, त्यो अनुसार एडप्ट गरेको भन्छ, प्रदेश स्थानीयलाई दिएको छ। त्यसकारण चाहिँ जहाँ महत्त्वपूर्ण जिल्लाहरूमा त युवा अवस्था छ, पहाडको के अलग त्यहाँ त गुन्द्रुक खाँदै आस्तो गरेर क्वारेन्टाइनमा मान्छे राख्दाखेरि म त के देखेँ भनेपछि यो सरकार त नितान्त रूपमा यो खर्चको नाममा खर्च गरेर एउटातिर भ्रष्टाचार बढाउने, बेनिफिट आफूले लिने, अर्को चाहिँ के छ भन्दाखेरि यो सङ्क्रमण झन् फैलाएर चाहिँ मान्छेहरूलाई चाहिँ झन् त्रायमाम मचाउने काममा यो सरकार प्रदत्त भएको मैले बुझेको छु। त्यसैले भनेको टेस्टको सन्दर्भमा पनि तपाईँको अरू के भने हामीले टेस्ट कमसेकम दायरा बढाउनुहोस्। त्यसको लागि 9वटा जिल्लामा केवल कैलाली कञ्चनपुर मात्र होइन, माथिका 7वटा जिल्लाहरू पनि त्यस्तै छन्। तपाईँहरूले निर्णय गर्नुभएको छ डोटी र बैतडीमा राख्ने, त्यसमा पनि सुधार गर्नुहोस् र अरू 5वटा चाहिँ जिल्लाहरूमा पनि यो चाहिँ पिसिआर राख्नुहोस्। यदि तपाईँ राख्न सक्नुहुन्न भने हामी दौड्छौँ, कहाँ भन्नुपर्छ। मानिज्यू तपाईँले 9वटै जिल्लामा राख्नुपर्छ भन्ने कुरा भनिराख्दाखेरि 3वटा जिल्लामा कैलालीमा 3वटा चाहिँ प्रयोगशाला छ। पशुपक्षी अन्वेषण कार्यालयमा जहाँबाट परीक्षण हिजोसम्म भइराखेको थियो, अब चाहिँ त्यो स्वास्थ्य कार्यालयमा स्थापना भएको त्यहाँ चाहिँ जनशक्ति जाँदाखेरि अर्को चाहिँ बन्द, 2वटा बन्द गर्नुपर्ने अवस्था छ। जनशक्तिको जो पनि गर्न सकेका छैन। त्यसैले म नारायणजीबाट त्यसलाई जोड्नु खोज्छु। त्यसैले हामीले जुन कुराहरू गऱ्यौँ यस्तो कुरामा अहिलेसम्म तपाईँको चैत्र 11 गते चाहिँ लकडाउन भएको हो, त्योभन्दा अगाडि हामीले चाहिँ माघदेखिको कुरा जोडिएको छ। हामीले विभिन्न हिउँदे अधिवेशनमा पनि कोरोनाको बारेमा भने चाहिँ गम्भीर हुनुहोस्, नत्र भोलि परिणाम खराब हुनसक्छ, हामी साथ दिन नसक्यौँ, जनताको पक्षमा हामी चाहिँ बढ्नु, जुनसुकै हालतमा हामी जनताको पक्षमा जनताको जिउ बचाउन नसक्ने वातावरण भयो भन्यौँ। किनभने 4वटा होल्डिङ सेन्टर त कमसेकम जो नाकाहरू जुन जो सरकारले अहिले त 2टा नाका मात्रै घोषणा गरेको छ भर्खरै हिजोबाट, जस्तै गड्डाचौकी र चाहिँ यो के अरे गौरी फन्टा, त्यहाँ होल्डिङ सेन्टरै छैन। नागरिकहरू अब चाहिँ जोखिम, अत्यधिक जोखिम छ। भारतमा त अब त्यत्रो एकै दिनमा 60-62 हजार सङ्क्रमित हुँदैछन्। उनीहरूलाई राख्नको लागि हामी ठोस योजना बनाउँछौँ, होल्डिङ सेन्टर स्थापना गर्छौँ, सीमा नाकामै परीक्षण बढाउँछौँ भनेर भन्नुभएको छ मुख्यमन्त्रीजीले। हो, यही कुरा भन्दैछु मैले। हिजो त्यो सन्दर्भमा त उहाँले जोड्नै भएन। उहाँले के जोड्नुभयो भन्दाखेरि एउटै कुरा के जोड्नुभयो भनेपछि म चाहिँ यो सुदूरपश्चिमको बारेमा विशेष गरी भारतमा भएका जति पनि छन् त्यसको बारेमा मलाई बढी ज्ञान छ, तपाईँहरूभन्दा बढी ज्ञान छ। भारतबाट 3,70,000 मात्रै अहिले प्रवेश गरेका छन्। त्यसका चाहिँ यो सबै कुराहरू हामीले यति गरेका छौँ। अब चाहिँ हामी चाहिँ यो आरटिटीले चाहिँ हामी 9वटै जिल्लामा चेक जाँच गरिसक्यौँ। त्यसरी चाहिँ अब यस्तो गर्छु उस्तो गर्छु भन्नुभयो, जुन उहाँले आफूलाई पनि यो प्रष्ट रूपले, उहाँ चाहिँ झन् भारतमा लामो समय बस्नुभएको व्यक्तिले मैले के आशा गरेको थिएँ भने कति भारतमा गए, कति औपचारिक रूपमा शिक्षा 2,70,000 72,000 चाहिँ औपचारिक रूपमा देखिए होलान्, कति अनौपचारिक रूपमा छिरे होलान्, त्यो बारेमा त उहाँसँग त प्रष्ट जानकारी हुनु पऱ्यो नि। अहिले हामीसँग आएका भित्र सबै हेर्दाखेरि अहिले हामीसँग झन्डै 4.5 देखि पौने 5 सम्मको भारतमा भएकाहरू यहाँ छिरिसकेको छ। अरू त्यो चाहिँ अरू अझ बिस्तारै भारतमा जो सङ्क्रमण बढेको छ र विशेष गरी सीमाको कारणले अझ पनि बिस्तारै आउने क्रम जारी छ। त्यसैले हामीले भने अलिकति होल्डिङ सेन्टर त 4वटा नाका, गड्डाचौकीमा, यो गौरी फन्टामा, झुलाघाटमा, माथि धारचोलामा राख्नु न त। त्यहाँ होल्डिङ सेन्टर अरू के गर्ने त्यसले? कमसेकम त्यहाँ राखेपछि आएका साथ जो हाम्रा नागरिकहरू छन् उनीहरूले गर्दा आज प्रदेश चलेको छ, प्रदेश सङ्घीय सरकार चलेको छ। उहाँलाई सम्मानजनक हिसाबले उहाँलाई राखेर राम्रोसँग चाहिँ टेस्ट गरेर त्यसपछि उहाँहरूलाई चाहिँ कमसेकम रिकर्डहरू राखेर, रिकर्ड राख्ने पनि अलग राखेर, टेबलहरू राखेर त्यो रिकर्डमा चाहिँ कहाँ कहाँबाट आउनुभएको र उहाँको के जाँगर छ त्यो कुरा राखिदियो भने भोलि सरकारलाई व्यवस्थापन गर्न र रोजगारी वृद्धि गर्नुमा सहयोग हुन्छ भन्दाखेरि त्यो पनि उहाँहरूले गर्नु भएन। उल्टो बरु राख्दाखेरि त्यहाँबाट चाहिँ पठाउँदाखेरि कमसेकम बरु 2 दिन भए पनि त्यहाँ राखौँ। बरु यहाँका स्थानीय समाजसेवीहरू पनि खाना खुवाउन तयार छन्, हामी दौड्न तयार छौँ। त्यस कारणपछि बरु उचित व्यवस्थापन, जस्तो उचित भनेको कस्तो भन्दाखेरि डम्परमा पठाउने होइन, उहाँहरूलाई पालिकाको बारेमा राम्रोसँग बुझिसकेपछि कुन पालिकामा पठाउने त्यसपछि व्यवस्थित तरिकाले चाहिँ साधन दिएर चाहिँ उहाँ पठायो भने राम्रो हुन्छ भन्यौँ। विगतमा तपाईँले देखिरहनु भएको छ, डम्परमा पठाएर सङ्क्रमण बढाए काम बढाउनमा पनि प्रदेश सरकार तत्पर देखियो तपाईँको। अब बोर्डरमा भएकाहरूलाई पनि अरू प्रदेशहरूमा चाहिँ त्यति लागू भएन। यहाँ मात्रै के छ भने सङ्घीय सरकारको शाखा जस्तो यो प्रदेश आफै स्वायत्त छ। हामी त भनिरहेको छौँ प्रदेश सरकार पूर्णतया स्वायत्त छ, स्थानीय सरकार पूर्णतया स्वायत्त छ, सङ्घीय सरकार आफ्नै हिसाबले स्वायत्त छ। यो कसैको शाखा महाशाखा होइन, यो संविधान त सबै अधिकार सम्पन्न हो।
भन्दा भन्दै उहाँहरू के भने सङ्घीय सरकारको एउटा शाखा महाशाखा जस्तो काम गरिरहनु भएको छ। आफू मान्ने मुख्यमन्त्रीजी के गरिरहनु भएको छ भन्दाखेरि एउटा चाहिँ शाखाको प्रमुख जस्तो सङ्घ केन्द्रबाट आउला र खाउला र घरला र अनि पिसिआर मेसिन राखुला भन्ने हिसाबले तपाईँले जो कैलालीको कुरा गर्नुभएको थियो त्यो मेसिन सम्बन्धमा पनि सङ्घीय सरकारबाट चाहिँ त्यहाँको चाहिँ पशुमा भएको ल्याबबाट भएको यहाँ ल्याएको। त्यसका चाहिँ आफूले किन्नुपर्ने खोइ त यत्रो उहाँले भन्नुभयो ल त्यो 50 देखि 53 करोड मात्रै खर्च भयो भन्नुहुन्छ। उहाँ आफूलाई थाहा छैन 50 करोड भयो कि 53 करोड भयो कि 93 करोड भयो कि उहाँलाई थाहा छैन। उहाँ फेरि भन्नुहुन्छ सङ्घीय सरकारले अर्को 6 करोड दियो भने भन्नुहुन्छ। भनेको के हो सङ्घीय सरकारबाट होस् या कहीँबाट होस् कति करोड आयो त? कति करोड? अहिले मेरो विचारमा 1 अरब भन्दा बढी चाहिँ यो कोरोनामा खर्च भइसकेको छ। हामीले के भनेको थियौँ र 9वटा जिल्लामा राख्नुहोस्। अहिले चाहिँ युएनडिपी लगायत यहाँका व्यवसायी तपाईँ पत्रकारहरूले कारणले आज चाहिँ डडेलधुरामा स्थापना गरेर सञ्चालन गर्न सक्ने पिसिआर ल्याब आज अहिलेसम्म भर्खर आउँदैछ भनेर भनिरहनु भएको थियो यत्रो लडाइँ गर्ने पश्चात पनि। त्यसैले के छ भने समयमा जे पनि गर्नुपर्छ, पैसाको कमी होइन। 93 करोड ल ठिक छ, उहाँकै भनेअनुसारको 70 करोडै भरे के उहाँले त 50 करोड मात्रै भएको छ भन्नुभएको छ। उहाँले भन्नु 50 देखि 53 भन्नुहुन्छ। कति हो 50 हो कि 53 हो कि? त्यसै भन्नुहुन्छ सङ्घीय सरकारले 6 करोड दियो भन्नुहुन्छ। त्यसकारण पहिला उहाँले अध्ययन रियली आफ्नो मन्त्रालय अन्तर्गत कहाँ आयो, आफ्नो स्थानीय सरकारहरूमा कहाँ आयो हामीलाई थाहा छ। 57 करोड रुपियाँ यहाँको, 36 करोड रुपियाँ केन्द्रबाट छ। त्यसपछि अरू थप 6 करोड 5 करोड भनेर आएकै छ। त्यसकारण चाहिँ किन उहाँसँग प्रष्ट रूपले उहाँको सरकारभित्र सरकार प्रदेशको सम्पूर्ण 28वटा पालिकाको पनि उहाँ मुख्यमन्त्री हो र 9वटा जिल्लाको पनि उहाँ मुख्यमन्त्री हो। यो प्रदेश सरकारका केवल 9वटा त्यो 7वटा मन्त्रालय मुख्यमन्त्री सबै यो मात्र होइन उहाँ। त्यसैले के छ भने हाम्रो पनि उहाँ मुख्यमन्त्री हो। हामी चाहन्छौँ उहाँ प्रष्ट रूपले आफ्नो सम्बन्धित मन्त्रालयबाट बुझेर कति कहाँ खर्च भयो, खर्च गर्दाखेरि जो 9वटा मेसिन पिसिआर ल्याउँदाखेरि 9 चौको 40 लाख पर्छ भने 3 करोड 60 लाखले चाहिँ 9वटा मेसिन आउँछ भने तपाईँको युएनडिपी लगायत अन्य व्यापारिक संस्थाहरूदेखि लिएर प्रवासीहरूले सहयोग गरेर डडेलधुरामा स्थापना गरेकै छ, कैलालीमा स्थापना हुँदैछ। तपाईँले अरू जिल्ला कति छन् त त्यो जोड्दाखेरि तपाईँको 5-7 करोड पनि खर्च गरे भए उहाँले चाहिँ ल्याब टेस्टको लागि चाहिँ गर्नुभयो नि त। उहाँले क्वारेन्टाइनहरू पहिला जस्तो वार चाहिँ मान्छे आएको छैन। कमसेकम क्वारेन्टाइनहरू 2-3टा निर्वाचन क्षेत्रको बिचमा 2-3टा क्वारेन्टाइन राम्रोसँग व्यवस्थापन गरेर राखिदिए भए के फरक पर्थ्यो? आज चाहिँ बिस्तारै सङ्क्रमण घट्दै जान्छ। आज होल्डिङ सेन्टर 4वटा ठाउँमा राम्रोसँग राखिदिएर अनि उनलाई होल्ड गरेर 2-3 दिनपछि व्यवस्थित तरिकाले पालिकामा पठाइदिएको भए के फरक पर्थ्यो? त्यसका त्यहाँ खर्च गरेको हुन्छ। उहाँ भन्नुहुन्छ कति भने 84,000 प्रति दिन खाना खुवाएँ भन्नुहुन्छ। अब तपाईँले खाना खानु भए पनि बिल प्रदेश सरकारले दिने हो कि? हामीले पनि 1,20,000-22,000 को खर्च खाना खुवाएको थियौँ यहाँ गौरीपट्टामा। यहाँका विद्यार्थी भाइ बहिनीले सहयोग गरेका थिए। त्यस्तै तमाम यहाँका चाहिँ व्यवसायीहरूले पनि, समाजसेवीहरूले, पत्रकारहरूले पनि त्यहाँ खर्च गरेको मैले देखाएको थिएँ। त्यो सबै बिल अरूले खर्च गर्नु पनि सबै बिल चाहिँ सरकार प्रदेश सरकारमा पेश हुने हो कि? त्यसकारण चाहिँ के छ भने यस्ता गम्भीर विषयहरूमा यो प्रदेश सरकारको मान्ने मुख्यमन्त्री हुनुपर्छ, उहाँलाई सही सूचना हुनुपर्छ, तब मात्र उहाँले चाहिँ जनताको पक्षमा जनताको काम गर्न सक्नुहुन्छ। जबकि अहिले कोरोनाको सन्दर्भमा उहाँले पूर्णतया असफलताको लाग्नु भएको छ। भनेपछि कोरोनामा कति खर्च भयो त्यसको विवरण यहाँहरूले माग्नु भएको थियो, त्यो विवरण आएन, भाषण मात्रै आयो। यहाँहरूले चाहिँ त्यहीमा सन्तुष्ट हुनुहुन्न? भाषण त कमसेकम गर्छ नि। 53 भए 53 भने भयो, अथवा 40 भए 40 भने भयो। 40मा यो शीर्षकमा खाना खुवाउँदाखेरि 41 करोड अरू काट्न सकेका छैन यिनीहरूले। अब अरू त सबै भिखमङ्गे जस्तै छ। हामी केन्द्रदेखि काठदेखि आउने मात्र यहाँका समाजसेवीहरूले जिएसटी बनिहाल्ने हो ल्याब स्याब सबै। अब त्यसका के छ भने युएनडिपीले देला, अर्कोले देला भन्ने होला। अब उहाँको खर्च के हो भनेपछि जति खर्च भएको छ खानामा होला जस्तो लाग्छ। त्यसपछि कहाँ पालिकामा के दियो होला भने पालिकामा के को दियो त? पालिकामा दियो भने माफ पायो? पालिकाले त धेरै राम्रो काम गरिरहेको थियो स्थानीय सरकारले। म त भन्छु उहाँले कमसेकम जो स्रोत साधन दिए भन्नुहुन्छ त्यो अनुसारको अनुगमन गरिदिएको भए, त्यो अनुसारको प्रदेशका मान्यज्यूहरूलाई र त्यो अनुसारको मैले प्रतिपक्षलाई मात्रै भनेको छैन नि, सत्तापक्षका मान्यज्यूहरूलाई पनि उहाँले परिचालन गर्नमा सहयोग गरेको भए आज स्थानीय सरकारमा गएको केही स्रोत साधन थियो त्यो पनि सही ढङ्गले प्रयोग हुन्थ्यो र आज त्यहाँ स्थानीयमा चाहिँ त्यत्रो चाहिँ जति नै अपराधी घटनाहरू त्यहाँ चाहिँ क्वारेन्टाइनमा घट्दै थिएन। त्यसकारण के छ भने अब व्यवस्थापनमा यो सरकार पुगेको छ। यो व्यवस्थापन मात्र चुकेको मात्रै छैन कि पूर्णतया असफलतातिर यो गएको छ।
त्यसैले सरकारलाई सही व्यवस्थापन गर्नको लागि डिस्टर्बेन्स त तपाईँहरू गर्नुहुन्छ। सदनमा प्रमुख प्रतिपक्षी दल र प्रतिपक्षी दलले सदनै बजेटै छलफल गर्न दिँदैन, नकारात्मकता मात्रै बढाउँछ, हिस्सेदारी मात्रै खोज्नको लागि चाहिँ विरोध गरे जस्तो गर्छ भन्ने पनि आरोप लाउनु भएको छ नि। अब तपाईँ आफै भन्नुहोस्, तपाईँ अब एकातिर उहाँले के भन्नुहुन्छ, हामी टेस्ट बिना मान्छे पढाउँदैन भन्नुहुन्छ। तपाईँ लम्की चुवामा धेरै अगाडि मात्रै होइन, हामीले भन्यौँ त्यो बजेट पेस गर्नु अगाडि 58 जना चाहिँ 92 जनामा 58 जना कोरोना पोजिटिभ भए, उसलाई घर किन पठाइयो? त्यसको जिम्मेवारी को लिने? कतिजना चाहिँ सङ्क्रमित भयो होला, परिवार समाज कति भयो होला? गौरी गाउँमा 18 जना चाहिँ पोजिटिभलाई घर पठाइएको छ, कञ्चनपुरमा 13 जनालाई, बाजुरामा 25 जनालाई, बैतडीमा 65 जनालाई। अब डोटी डडेलधुरा लगायत यावत ठाउँहरूमा तपाईँको कष्ट बच्चाखेरि यसरी पठाउँदाखेरि तपाईँ भन्नुहुन्छ अझ खर्च गरे भन्नुहुन्छ क्वारेन्टाइनमा। एउटा चाहिँ आइसोलेसन हामीले यति या वार्ड एउटा 50 बेडको बनाए भन्नुहुन्छ, वा 40 जना अड्ने खालको छैन। त्यस कारण चाहिँ के छ भन्दाखेरि सङ्क्रमितहरूलाई कसरी परिवारजनहरूलाई हामीले भन्यौँ, आफै गयौँ, संसदीय दलका टोली समेत गएर भ्रमण गरेर आयौँ, पत्रकार साथीहरू पनि गयौँ र हेऱ्यौँ मान्छेहरू सङ्क्रमित मान्छेहरू गाउँमा कोही खेतमा छन्, कोही बाटोमा छन्, पसलमा छन्। यस्तै अहिले सुदूरपश्चिम त झन्डै यदि व्यवस्थापन भएको भए धेरै कम भइसक्यो, घटिसक्यो। तर अहिले बढाउनमा यो सरकार पूर्णतया प्रदत्त भएर लागेको मैले महसुस गरेको छु। केवल भाषणमा गर्ने काम केही स्रोत साधन चाहिँ केवल सही ठाउँमा प्रयोग नगर्ने, स्रोत साधन चाहिँ दुरुपयोग मात्रै भएको देखेँ। त्यसैले के छ भन्दाखेरि यी कुराहरूले के छ, न क्वारेन्टाइनको पूर्वाधार छ, न चाहिँ आइसोलेसनको छ, न भेन्टिलेटरहरू अहिले राख्न सकेको छ। अब उहाँलाई चाहिँ भन्नुहुन्छ भेन्टिलेटर किन्नलाई हामीलाई चाहिँ धेरै समय लाग्छ भन्नुहुन्छ, मागदेखि अहिलेसम्म किन्दा यतिकै समय कति लाग्ने हो पुरै मलाई थाहा छैन। त्यस कारण चाहिँ के छ भने अब अर्को कुरा के छ भने तपाईँको अरूको होइन, रोजगारीको सन्दर्भमा यत्रो मान्छेहरू तिरेको छ। अब भारतमा उल्टो फर्कन थाल्छ मान्छे, बरु मरे मर्छु। अब नेपालमा आएँ, तर नेपालको हाम्रो सुदूरपश्चिमको मुख्यमन्त्री भारतमा धेरै मेहनत गर्नुभएको मान्छे कमसेकम हाम्रो चाहिँ हेर्ला भनेको त। अब यहाँ त केही हेर्ने त होइन, उल्टो मर्नुभन्दा बरु बालबच्चा मार्नुभन्दा आफू मरेर पनि केही स्रोत कमाएर यहाँ पठाउँछु, बालबच्चा बचाउँछ, आफू मर्न तयार छु भनेर अहिले सुदूरपश्चिमका मान्छेहरू उल्टो भारततिर फर्किने पुगेको छ। त्यस कारण चाहिँ त्यो रोजगार हामीले के भनेको थियो, होल्डिङ सेन्टरमा राम्रो चाहिँ रिकर्ड लिएर आज चाहिँ यी बजेट मार्फत चाहिँ उहाँलाई रोजगारी प्रवर्धन हुने खालका कामहरू दिएको भए हुन्थ्यो नि। आज तपाईँको राहतको लागि तपाईँको साना साना व्यवसायीहरू ढलिसकेको अवस्था छ, अर्थतन्त्र शिथिल भइसकेको छ। त्यसमा तपाईँको ठुल्ठुला जसले चाहिँ रोजगारी सृजना गर्ने हो तिनलाई कसरी उठाउने, अगाडि भित्र कसरी साना ठुला व्यवसायहरूलाई एउटा सुरक्षित तरिकाले व्यवस्थापन गरेर सञ्चालन गर्न सक्ने त्यो बारेमा प्याकेजहरू केही पनि दिएको छैन। त्यसैले के छ भने खर्च मात्रै गर्ने, एउटा पारदर्शी हिसाबले हिसाब पनि नदिन सक्ने। तपाईँ प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 अरू प्रदेशहरूको पनि हिसाब त हेर्नु पऱ्यो नि। आज प्रदेश नम्बर 1 मा मैले हेरेँ नि 27 करोडभन्दा बढी खर्च भएको छ, अहिले 30 करोड भयो। अब त्यो भाषणमा त सबै फेरिज त उहाँले बताउन नसक्ने अवस्था होला, अब लिखित रूपमा माग्नुहुन्छ त यहाँहरूले? अब त्यस कारण त्यो कुराहरू हामी अहिलेको सन्दर्भमा मैले भन्दैछु। त्यसैले के छ भने यो प्रदेशको अर्को कुरामा के जोड्नुपर्छ तपाईँले, प्रदेश व्यवस्थापिका भनेको र कार्यपालिकाको प्रमुख उहाँ हो, व्यवस्थाको प्रमुख चाहिँ सभामुखी हो। दुईटाको बिचमा तपाईँले हेर्नु भएको छ। व्यवस्थापिकामा त्यहाँको हेर्नुहोस्, त्यहाँको सचिवालय हेर्नुहोस्, त्यहाँको चाहिँ मिलिङ पार्लियामेन्ट्सहरू समितिहरू हेर्नुहोस्, 4वटा समितिहरू छन्, तिनी त्यहाँ वोटमा राखेका छन्। संसदीय दलका अफिसहरू हेर्नुहोस्, संवैधानिक संसदीय दलका अफिसहरूको हालत के छ? हामी त अहिले टुकुमासी छौँ, त्यहाँ हाम्रो त अफिसको ठेगान छैन। हामीलाई भएको एउटा चाहिँ स्वास्थ्य सम्बन्धीको एउटा अफिसमा थियो, त्यो अस्थायी रूपमा त्यहाँ पनि ल्याब राख्ने भन्ने कुरामा भनेपछि ल लाग्नुहोस् भने हामीले के गर्ने गऱ्यौँ? अहिलेसम्म तपाईँ सोध्नुहोस् त एकजनालाई, र नेपाली कङ्ग्रेस संसदीय दलको अफिस कहाँ छ भने सोध्नुहुन्छ? कति पीडामा उहाँहरूले चाहिँ हामीले दिनुभएको छ। त्यस कारण चाहिँ यो पीडा हामी के भन्छौँ भने जनताको पीडा बढी भएकोले बरु हामी जहाँ पनि सुखमा जस्तो हिँड्न तयार छौँ, जनताको पक्षमा काम गर, बरु साथ दिन्छौँ। अहिले राजनीति गर्ने बेला होइन, राजनीतिभन्दा माथि उठेर हामी काम गरौँ भन्दाखेरि उहाँ पूर्णतया राजनीतिक हिसाबले कुरा गर्नुहुन्छ। जो हिजोको भाषणबाट प्रश्न के देखिन्छ, जति हामीले सहयोग गऱ्यौँ, जति सुझाव दियौँ, जति सल्लाह दियौँ, के हामीले गौरीफन्टा गड्डा चौकी झुलाघाट र दार्चुलामा होल्डिङ सेन्टर बनाऊ भन्दा के त्यहाँ काङ्ग्रेसको मान्छे बस्ने हो? के हामीले पिसिआर मेसिन 9 जिल्लामा हुनुभन्दा के कैलाली कञ्चनपुर मात्रै बनाएर चाहिँ पिसिआर मेसिन राखेर हुने हो? के उहाँ चाहिँ दार्चुलाको मान्छेका त्यहाँ टेस्ट हुनलाई त्यही ठाउँ भयो भने त यो पिसिआर मेसिन त कतिसम्म सङ्क्रमणमा काम लाग्ने चिज हो नि त। त्यसको चाहिँ यो कुराहरूलाई चाहिँ अब भेन्टिलेटरहरू अहिले स्वास्थ्य सम्बन्धी संरचनाहरू अहिले जति बलियो बनायौँ पछिसम्म यो प्रदेशको एउटा चाहिँ राम्रो हुन्छ। यो पनि एउटा मौका हो म त भन्छु।
यो दुःखको बेला पनि एउटा राम्रो काम के भने भएका अस्पतालहरूलाई चाहिँ त्यसको पूर्वाधारहरू बलियो बनायौँ, त्यसको ल्याबहरू बलियो बनायौँ। मुख्यमन्त्रीले मान्यज्यू मुख्यमन्त्रीले हामी के यति दिनभित्र यतिवटा आइसियु यतिवटा भेन्टिलेटर थप्ने प्रोसेसमा छौँ भनेर पनि बताउनु भएको छ। उहाँले यस सन्दर्भमा के हो भने यो कुरा त उहाँले माघदेखि उहाँ चैतदेखि उहाँ बारम्बार भनिरहनु भएको छ, हामी पुरा गर्छौँ भन्नु चाहिँ अर्को केही पनि छैन। कसैले दान दक्षिणा दियो भने उहाँले गर्नु होला, त्यो अर्कै कुरा। तर उहाँबाट चाहिँ त्यो होला जस्तो लाग्दैन। कुनै पनि कामहरू अब गरिदिनु। अब तपाईँ अरू कुरा छोड्नुहोस् न, तपाईँको एउटा कुरा के सोच्नुहोस् भनेपछि हामीले अरू केही भनेनौँ, तपाईँ हामीले गरेको काम अहिले संहितामा ठुलो प्रश्न उठिसकेको छ माननीय मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू। अब यसको लागि चाहिँ बरु 27 प्रतिपक्ष एकजुट भएर 32वटा निर्वाचन क्षेत्रमा कोरोना समितिको जे कामहरू भइरहेको छ त्यो सन्दर्भमा हामीले त्यहाँ चाहिँ एउटा सर्वदलीय जस्तो देखिन्छ एउटा अनुगमन तथा सुझाव समिति, त्यो कुनै आधिकारिक ठुलो होइन, अनुगमन तथा जसमा चाहिँ त्यहाँको पालिकाको त्यहाँको जितेको समानुपाती मान्ने सहित पालिकाका मेयर उपमेयर अध्यक्ष उपाध्यक्ष सहित र चाहिँ त्यहाँको कर्मचारीहरूलाई राखेर एउटा अनुगमन गरिदियो भने कमसेकम त्यहाँको क्वारेन्टाइनको स्थिति के छ, त्यहाँको आइसोलेसनको वार्डको स्थिति के छ, त्यहाँ प्रदेश सरकारबाट आएको बजेटको स्थिति के छ, त्यो बारेमा जानकारी भएर कमसेकम प्रदेश पनि लागेको छ है भनेर प्रदेशको अस्तित्व देखिन्थ्यो नि त। अहिले त तपाईँ 28वटा पालिकामा जानुहोस्, सोध्नुहोस् प्रदेश भन्दा छ त हाँस्छन्। भनेपछि सरकारकै कारणले गर्दाखेरि प्रदेश उपहासको पात्र बनेको छ भन्ने यहाँको निष्कर्ष अन्तमा छौँ। अन्तिम टिप्पणी यहाँ चाहिँ अब मुख्यमन्त्रीजीकै सम्बोधनको विषयमा छोटो टिप्पणी चाहिँ तपाईँहरू सन्तुष्ट त हुनुहुन्न, अब के गर्नुहुन्छ? अब तपाईँ अर्कै कुरा चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि अहिले तपाईँको उहाँको एउटा के छ भन्दाखेरि अहिले असार 9 गते तपाईँले हेर्नु भएको छ भने जम्मा पुँजीगत खर्च जम्मा 31% खर्च भएको असार 9 गते। अहिले के भन्नुभएको छ झन् 71% खर्च भयो भन्नुभएको छ, झन् 40% त 9 गतेदेखि 30 गतेसम्मको खर्च भयो नि त। भनेपछि उहाँ 12 महिना 11 महिना 9 दिनसम्मको खर्च चाहिँ 31%, तपाईँ 21 दिनको खर्च कति छ 40%। तपाईँ भन्नुहोस् उहाँ कति एउटा चाहिँ म त अचम्म लाग्छ। अब त्यसमा त सबै बजेट चाहिँ असारको अन्तमा खर्च गरे भइगयो नि त होइन। अब आफै भन्नुहोस् कति छ। अब यसपछि यही सन्दर्भमा म अब धेरै उत्तर दिन चाहदिनँ। तपाईँ अर्कै होइन महालेखा परीक्षकको तपाईँ हेर्नुहोस् 74-75 को अहिलेसम्म चाहिँ संसदमा पेश गरेको छैन। तपाईँको नीति नियमहरू के हो त तपाईँलाई म प्रश्न भनिदिन्छु। नेपालको संविधानको धारा 274-94 को 3 बमोजिम त्यहाँ के हो भनेपछि प्रदेश प्रमुखलाई जति पनि लेखा परीक्षणको जति छ यी चाहिँ हाम्रो प्रदेश प्रमुखलाई चाहिँ उहाँले चाहिँ दिनुहुन्छ। के दिनुहुन्छ? लेखा परीक्षण गरिसकेपछि प्रतिवेदन 75-76 को त आइसक्यो। पक्नु चाहिँ भन्छु 74-75 को कहाँ छ मलाई थाहा छैन। अनि त्यसपछि त्यो मुख्यमन्त्री कहाँ गएपछि सोही दफामा 19(5) मा पनि के भनेको छ भने प्रदेश सभामा पेश गर्नुपर्छ, पेश गर्नुभएको छ प्रदेश लेखा समितिमा। त्यसपछि अनि प्रदेश लेखा समिति छ जो मिनी पार्लियामेन्ट हो, त्यसपछि प्रदेश सभाले त्यहाँ पठाउने। 74-75 मा कहाँ छ त्यो थाहा छैन। अहिले 77 अहिले 75-76 को बल्ल हिजो चाहिँ त्यो अनुहार देखियो। यत्रो बहस भइसकेपछि त्यस कारण उहाँले संविधान त पनि के गर्नु भएको छ भन्दाखेरि आफू चल्नु भएको छैन। संविधानभन्दा माथि 2/3 बहुमत भनेको त के देखियो भन्दाखेरि उहाँलाई संविधान चाहिएन। उहाँलाई महालेखाले अरू के भनेको अरू केही भनेन, जनहितको लागि जवाबदेहिता पारदर्शिता र निष्ठाको सन्दर्भमा विश्वस्त हो है। र सरकार कमसेकम सार्वजनिक जो छ जो कोषको छ यसलाई दक्षतापूर्ण उपयोग गर्नुपर्छ। हवस् मान्यज्यू, हाम्रो निर्धारित समय सिद्धिएको छ, समय दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। म भन्छु झन् 84 करोडभन्दा बढी त तपाईँको 75-76 मा चाहिँ बेरोजी छ। तपाईँले जति पनि कुराहरू देख्नु भएको छ झन् एउटा चाहिँ आर्थिक पूर्वाधार मन्त्रालयमा चाहिँ 35 करोडभन्दा बढीको बेरोजी छ। स्वास्थ्य मन्त्रालयमा 27 करोडभन्दा सामाजिक विकासभन्दा बढीको बेरोजी छ। हवस् मन्त्री मान्यज्यू, यी सबैले के देखाउँछ भन्दाखेरि अहिले पूर्णतया यो चाहिँ संहिताको सन्दर्भमा हामी सबै जिम्मेवार हुनुपर्छ। वास्तवमा सङ्घ केन्द्रले पनि धोका दिएको छ, तब हामी सबै एकजुट भएर लागू भनेको। धन्यवाद। बल पुग्ने हिसाब लाग्दाखेरि अहिलेको माननीय मुख्यमन्त्रीको जो गराइ जुन छ हिजोको बहुत दुर्भाग्यपूर्ण छ। उहाँले म अझ अनुरोध गर्न चाहन्छु सुध्रिएर जानुहोस् र जनताको पक्षमा काम गर्नुहोस्। अहिले कोरोना मात्र होइन बाढी पहिरोले गर्दा त्रायमा अवस्था भएको हुनाले संसदलाई हामीले बन्द बनाउन चाहेका छैनौँ, सहयोग गर्न चाहेका छौँ। त्यस कारण चाहिँ तुरन्त राहतदेखि लिएर पुनर्स्थापनादेखि लिएर यावत कुराहरूमा अहिले जुन टिकापुरदेखि लिएर यावत ठाउँहरूमा अहिले र पहाडी जिल्लाहरूमा भएको छ यसमा चाहिँ बहुत गम्भीर भएर अगाडि बढ्नुहोस्। हामी साथ दिन तयार छौँ। किनभने
यस्तै सरकारले चाहिँ धन्यवाद मान्यज्यू, हामी चाहिँ निर्धारित समयमा पुगिसकेका छौँ। समय दिनुभएकोमा पुनः धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोता, भोलि अर्को विषयवस्तुमा छलफल बहस र प्रश्न गर्ने वाचाका साथ म नारायण औष्ठी पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।